नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको निर्वाचन महोत्सव विशेष संवादमा तपाईँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। देशका विभिन्न भागमा आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनका दौरानमा प्रत्याशी बन्नुभएका उम्मेदवारहरूसँग संवाद गर्ने यो विशेष कार्यक्रम आज हामीले यति बेला सर्लाही जिल्लामा बसेर तयार पारेका छौँ। सर्लाही निर्वाचन क्षेत्र नम्बर 2 सदरमुकाम मलङ्गुवाबाट अझै पश्चिमतर्फ रहेको यो छपकैया भन्ने गाउँमा आएर तयार पारेका छौँ र आजको यो संवादमा हाम्रा अतिथि यस क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। विगत लामो समयदेखि नेपालको राष्ट्रिय राजनीतिमा स्थापित, विभिन्न कालखण्डमा नेपाल सरकारको मन्त्री भएको व्यक्ति, नेपाल समाजवादी पार्टीका नेता महेन्द्र राय यादवसँग संवादका लागि उहाँकै निवासमा, उहाँकै निर्वाचन क्षेत्रमा आएर हामी यहाँ केही उहाँका मतदाताहरू, विगतका निर्वाचनमा उहाँलाई निर्वाचित गरेर पठाएका जनप्रतिनिधिका रूपमा अनुमोदन गरेका अनुहारका बीचमा बसेर यो संवाद गरिरहेका छौँ र उहाँ यसपटक अलिकति फरक छ विगतको भन्दा। निर्वाचन दौड यसपटक उहाँ नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ। उहाँको उम्मेदवारी फेरि पनि केका लागि र विगतमा पटक पटक चुनाव जितेर उहाँले यो क्षेत्रको समृद्धिका लागि, यहाँका नागरिकको समृद्धिका लागि के गर्नुभयो, समग्रतामा यही प्रश्नमा जोडिएर हामी आजको कार्यक्रम गर्नेछौँ। स्वागत छ यहाँलाई। ल, धन्यवाद छ। अलि फरक महसुस भइरहेको छ तपाईँको यो निर्वाचन क्षेत्रमा, यो मैदानमा यहाँका जनताका बीचमा बसेर संवाद गर्दा। विगतमा टेलिभिजनका स्टुडियोहरूमा धेरै संवाद गरियो। अब चाहिँ तपाईँलाई आज यहाँकै जनताको बीचमा बसेर तपाईँले पटक पटक चुनाव जितेर यहाँका जनताका लागि, यो भूगोलको समृद्धिको लागि, यहाँका बालबालिकाको शिक्षाका लागि, स्वास्थ्यका लागि के चाहिँ गर्नुभयो भनेर जनताको बीचमा राखेर मैले तपाईँलाई प्रश्न गरेँ। के गर्नुभयो तपाईँले? होइन, विगतको चुनावमा यो क्षेत्रको मतदाता र अहिले हाम्रो सबभन्दा महान पर्व दिवाली र छठको यो अवसरमा सम्पूर्ण नेपाली जनतालाई र यो क्षेत्रको सम्पूर्ण मतदातालाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र विगतमा यहाँका मतदाताले मलाई जुन विश्वास गरेर मलाई निर्वाचित गर्नुभयो, मलाई आशीर्वाद दिनुभयो, मैले यो 5 वर्षको अवधिमा जनताको बीचमा त्यति बेलाको हाम्रो पार्टीले घोषणापत्रमा लेखेका कुराहरूको आधारमा जनताले मत दिए र केही कुराहरू जनताको कुराहरू सुने र जनताहरूको मूलभूत आवश्यकताहरू र जनताको चाहना र आकाङ्क्षाको अनुसारमा यो खास गरी यो मध्य प्रदेशमा अहिले पनि राष्ट्रिय राजनीतिको मूलधारमा जोड्नको लागि हामीले विगतदेखि मधेस आन्दोलनमा उठेका मुद्दाहरू र यो संविधानमा हाम्रो असहमतिको बावजुद पनि हामी यो संविधानलाई हामीले सहमति जनायौँ र केही हाम्रा मागहरू र केही मुद्दाहरू संशोधनको माध्यमबाट सम्बोधन गर्ने उद्देश्यको साथ हामीले स्थानीय चुनावमा र हामीले सङ्घीय र प्रदेश चुनावमा हामीले सहभागी भयौँ। र त्यति बेला हाम्रो मुख्य माग के थियो भने जबसम्म संविधान संशोधनको मुद्दाहरू सम्बोधन हुँदैन, संशोधनको मागहरू मुद्दा हुने, हामी स्थानीय चुनावमा भाग लिएनौँ। र मध्य प्रदेशमा त्यति बेलाको प्रदेश नम्बर 2 मा हाम्रो मुद्दा संसदमा होइन मतदान भयो र एमालेको कारणले त्यति बेलाको संविधान संशोधन हुन सकेन। त्यसपछि हामीले ती मुद्दाहरूको आधारमा हामीले खास गरी यो क्षेत्रमा र यो गाउँपालिका त्यति बेला पनि हामीले मधेसका जनसङ्ख्याको आधारमा गाउँपालिका नगरपालिका हुनुपर्छ भने लामो समय हामीले गऱ्यौँ र यस जिल्लामा हेरेर 3टा गाउँपालिका होइन फेरि निर्माण हुने भयो र जसमा आज जुन गाउँमा बसिरहेका छौँ यो कोरोना गाउँपालिका चाहिँ एउटा त्यो नयाँ थपियो र 3वटा थपियो। र ती मुद्दाहरूको साथसाथै स्वाभाविक रूपमा अहिले पनि हाम्रो माग र मुद्दा र हाम्रो पार्टीको र अहिले पनि हामी निर्वाचनमा छौँ भने मधेसका उठाइएका मुद्दाहरू, रहेका मागहरूलाई सम्बोधन गराउनको लागि यो निर्वाचन क्षेत्रमा र यसपालिमा विगतमा पनि यही जनताहरूको आधार थिए र यसपालि पनि हाम्रो त्यो मुद्दा र माग अहिले पनि यथावत छ। हामी चाहन्छौँ कि अब बन्ने यो गठबन्धनको सरकारबाट हामी जनताका जुन अधिकार र पहिचानको मुद्दाहरूलाई सम्बोधन गराउने नै हाम्रो मूल उद्देश्य र प्रतिबद्धता हो र आम जनतामा त्यसैको हामीले अहिले जनताको बीचमा राखिरहेका छौँ। अब यो बीचमा तपाईँ केही समय अगाडि मात्रै निवर्तमान बन्नुभयो, मन्त्रालय सम्हाल्नु भएको थियो, महत्त्वपूर्ण मन्त्रालय, अधिकांश किसान हुनुहुन्छ यहाँ। त्यति बेला आम रूपमा तल्लो तहका किसानले उठाइराखेको एउटा प्रश्न थियो कि तपाईँतिर अथवा समग्र नेपाल सरकारतिर, विशेष गरी विभागीय मन्त्रालयतर्फ मलै दिन सक्नु भएन किसानलाई। अधिकांश सर्लाहीका उखु किसान पीडितहरू थिए, काठमाडौँ गएर आन्दोलन गरे।
उखु किसानको समस्या पनि सम्बोधन गर्न सक्नु भएन, उखु किसानको भुक्तानी भएन समयमा। जुन रूपमा तपाईँसँग त्यो सङ्गीन आरोपहरू तेर्सिराखेका थिए, फेरि त्यही आरोपको बिचबाट भर्खरै निवर्तमान भएर तपाईँ जनताको बिचमा आइराख्नु भएको छ, किसानको बिचमा आइरहनु भएको छ, जवाफ के दिनुहुन्छ? होइन, किसानको उखुको जुन बक्यौता हुन्छ त्यो कृषि मन्त्रालय अन्तर्गत उखुको मूल्य निर्धारण हुन्छ। उद्योग भनेको उद्योग मन्त्रालयसँग सम्बन्धित हुन्छ र त्यसको भुक्तानीको लागि, किसानको भुक्तानीको लागि उद्योग मन्त्रालयमा यसको अधिकार सम्पन्न मन्त्रालय हो। त्यति बेला पनि विगतमा किसानहरूको सम्झौता गर्दाखेरि उद्योग मन्त्रालयले नै गरेको हो। कृषि मन्त्रालयको त्यो किसानको रकम भुक्तानीको लागि मोरल सपोर्ट मन्त्रालयले गर्छ, त्यसको कानुनी अधिकार भनेको उद्योग मन्त्रालयमा हुन्छ। र खास गरिकन यो सर्लाही जिल्लामा एउटा मिल, त्यो धनकौलको मिल, जसको कारणले होइन किसानहरूले धेरै लामो समय सङ्घर्ष गर्नु पर्यो। त्यति बेला पनि हामी सरकारमा नहुँदा पनि, मन्त्री नहुँदा पनि त्यति बेला हामीले त्यो किसानको साथमा दियौँ। चाहे त्यो काठमाडौँको आन्दोलन होस्, चाहे त्यहाँ उद्योग मन्त्रालयसँग गऱ्यो र उद्योग मन्त्रालयले धेरै पैसाहरू अहिले तिरिसकेको छ। थोरै पैसा अहिले किसानहरूको, त्यस कारणले कृषि मन्त्रालयसँग त्यो भुक्तानीको लागि कानुनी अधिकार त्यहाँ प्राप्त भएको नाताले त्यो समस्याको हल धेरै भइसकेको छ, थोरै अहिले बाँकी छ। धेरै मिलहरू यस्ता छन् जुन मिलहरूमा किसानको अहिलेसम्म भुक्तानी छैन। र यसपालि किसानको उखुको मूल बढ्दाखेरि मलाई लाग्छ कि इन्डियाको मूलभन्दा, मैले कृषि मन्त्रीको समयमा नै मूल निर्धारण गर्दाखेरि इन्डियाको उखुको मूल दुई प्रकारको मूल निर्धारण हुन्छ। 50 रुपियाँ कुन्टल नेपालमा अहिले बढी छ, जबकि यहाँ किसानहरूको मल खादको र सिँचाइको समस्या हुन्छ, तर पनि बढी मूल्य चाहिँ प्राप्त भएको छ। र यसमा मिल र किसानको प्रतिनिधि बिचमा होइन सम्झौता गरिएको छ। अहिले पनि इन्डियामा 2 प्रकारको निर्धारण हुन्छ। त्यस कारणले किसानको भुक्तानी, र यसपालि मलाई चाहिँ कुनै पनि किसानको कुनै मिलमा होइन भुक्तानीको समस्या रहने छैन। र अहिले समयमै किसानले 72 करोड रुपियाँ पाउने जुन सब्सिडी हो, जुन अनुदानको रकम हो, किसानहरूले समयमा पाएको छ विगतको, र यसपालि पनि लाग्छ। त्यस कारणले सरकारबाट किसानले पाउने सुविधा यही नै हो। दोस्रो कुरा अब मल खादकै कुरा हो। मलाई चाहिँ मल खादको कुरा भनेको यो अहिले विषम परिस्थितिमा र अन्तर्राष्ट्रिय परिस्थितिमा नै अहिले तेलको मूल्य वृद्धिको कारणले अन्तर्राष्ट्रिय बजारमा नै एकैचोटि आज भना 1 वर्ष पहिले युरियाको मूल्य भनेको 450 मेट्रिक टनमा 2 लाख ठेक्का लगाएको थियो। एकैचोटि 1000-1100 को मेट्रिक टन हुँदाखेरि त्यो ठेकदारहरूले मूल्य ल्याउन सकेन। एक धेरै ठुलो मूल्यको भयो। दोस्रो कुरा कि विगतमा पनि नेपालमा जहिले पनि बहुदल आएदेखि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएदेखि या पञ्चायत कालदेखि नै मल खादको समस्या अहिले पनि किसानहरूको यथावत नै छ। र यसको मूल समस्या के हो भने सरकारले दिने सब्सिडी, सरकारले दिने बजेट भनेको अहिले पनि 15 अरब छ र विगतमा पनि 15 अरब थियो। र मूल्य वृद्धिको कारणले नेपालको किसानलाई 7 लाख कमसेकम मेट्रिक टन चाहिन्छ, जसमा 5 लाख मेट्रिक टन युरिया हुन्छ। अहिले सरकारले 15 अरब रुपियाँ दिएकोमा अहिले सभा 2 लाख मेट्रिक टन मात्र नेपालले ल्याउन सक्ने बजेटको अभावका कारणले 2 लाख मेट्रिक टन ल्याउँदाखेरि समयमै त्यो पनि उपलब्ध नहुँदाखेरि त्यस कारणले किसानको सधैँ यो समस्या रह्यो। दोस्रो, अन्तर्राष्ट्रिय बजारमा खास गरी रसा र यो युक्रेनको युद्धले पनि बढी, विश्वमा 15% रसाले होइन मल निर्यात गर्ने देश, युक्रेनले होइन करिब 5-7% निर्यात गर्ने देशहरू होइन, यी सबै देशहरूको होइन अवस्था जर्जर भएको कारणले अन्तर्राष्ट्रिय बजारमा होइन सबै त्यो भयो। दोस्रो कुरा, अब चाइनाले पनि बन्द गर्यो, अमेरिकाले पनि बन्द गर्यो, भारतमा त आफै ल्याउँछ बाहिरबाट। त्यस कारणले यो मल खादको अन्तर्राष्ट्रिय नै अवस्था त्यस्तो नाजुक अवस्था भएको कारणले यहाँ त्यो ल्याउनको लागि धेरै लामो समय लाग्यो। र अहिले एउटा सरकारले टेन्डर गर्छ भने 266 दिन लाग्छ ल्याउनको लागि। आज नेपाल सरकारले टेन्डर गर्यो भने 266 दिन लाग्छ। त्यस कारण लामो समय लाग्छ। त्यो समयको अभाव हो, त्यसको बजेटको अभाव र अहिलेको जुन नीति र जुन कानुन छ यसले कहिले पनि हुँदैन। त्यस कारणले मैले मन्त्री हुँदाखेरि नै मैले के भने यो प्रणालीबाट, जुन कृषि सामग्री प्रणालीबाट यसले समस्याको कहिले समाधान हुँदैन। त्यस कारणले सबभन्दा राम्रो विकल्प के हो भने सबभन्दा जसरी तेलको होइन मूल्यको उतार चढाव हुन्छ, स्वचालित मूल्य निर्धारण हुन्छ, त्यसरी नेपालमा मल खादको होइन व्यवस्था गर्यो भने यसको सबभन्दा राम्रो उपाय हुन्छ। तेस्रो विकल्प भनेको फ्याक्ट्री लगाउनु पर्ने हुन्छ। 3टा विकल्प हो। 3टै विकल्पमा अब मल खादको स्थिति कस्तो हो भने अब यो देशमा मल खाद किसानको आवश्यकता छ, सरकारले दिनुपर्ने हुन्छ।
तर यहाँ के छ भने अहिले कमसेकम नेपालमा अहिले मलाई लाग्छ मोटामोटी 75-80 रुपियाँ केजी हुन छ अहिले मूल्य। अहिले भर्खरै जुन मल खाद अहिले किसानले पाएको छ त्यो 1100 को मेट्रिक टन आएको छ भने त्यो 95 रुपियाँ केजी हो। 95 रुपियाँ केजीको मल खाद सरकारले किसानलाई 15 रुपियाँ केजी मात्र लाग्छ, बाँकी सबै पैसा सब्सिडी हुन्छ। भन्दाखेरि किसानले पाउने मल भनेको 815 रुपियाँ हो। सरकारले यत्रो ठुलो सब्सिडी दिँदाखेरि सरकारले पैसा दिने अवस्था छैन। 15 अरब 5 लाख मेट्रिक टन ल्याउने हो भने 54 अरब रुपियाँ नेपाल सरकारले बजेट विनियोजन गर्नुपर्छ, बल्ल किसानलाई होइन समयमा पाउँछ। त्यति बेला मैले मन्त्री हुँदाखेरि सबै देशहरूसँग पत्राचार गरेँ, जहाँ उत्पादन हो कुनै देशबाट दिन सकेन। भारत सरकारसँग 2 लाख मेट्रिक टनको होइन एउटा एमयू भयो। एमयू भइसकेपछि त्यो पनि समयमा मल आउन सकेन, किनकि उसँग आफै छैन। भारतले पनि विदेशबाट ल्याउने काम गर्छ। त्यसकारण यी मल खादका समस्याको विकल्प के हो त? यसको वैकल्पिक उपाय के हो? यसको वैकल्पिक उपाय के हो भने किसानले यो 46% नाइट्रोजन खेतमा हाल्दाखेरि खेतको 20% नाइट्रोजन मात्र होइन त्यो काम लाग्छ। 80% नाइट्रोजन भनेको त्यो खेतको माटोमा रहन्छ, त्यसको उर्वरा शक्ति नष्ट गर्छ। त्यसकारण उर्वरा शक्ति नष्ट गर्नको लागि र अहिले पनि जुन किसानले होइन 5 वर्ष 7 वर्षदेखि मल खादको प्रयोग गरेको छ त्यो खेतमा मल खाद प्रयोग गरिएन भने त्यहाँ उत्पादन बढ्न सक्दैन। एक त्यसकारण अहिले अब किसानलाई के हो भने अब किसानी पेसा भनेको कृषि भनेको व्यवसाय पनि हो, उद्योग पनि हो, यसको आधुनिकीकरण पनि गर्नुपर्छ र यसको बजारीकरणको व्यवस्था र भण्डारणको व्यवस्था गर्नुपर्छ भने यो मूलतः किसानको हितको लागि सरकारले पोलिसी ल्याउनु पर्ने हुन्छ र कानुन बनाउनु पर्ने हुन्छ। एक त्यसको लागि किसानले होइन अब सामूहिक खेती गर्ने, चक्लाबन्दी खेती गर्ने र बाँझो खेतीलाई चाहिँ उत्पादनमा जोड्न सकेन भने यो देशको किसानको समृद्धि हुन सक्दैन, यहाँको सम्पन्नता हुन सक्दैन। त्यसकारण यी कुराहरूको लागि कृषि नीति भनेको अहिले पनि बजेटको 3% मात्र बजेट छ, जबकि किसानले यो देशको जिडिपीमा भने 25% सहभागिता हुन्छ। 75% देशको किसान हो। 75% किसानको उत्पादन जबसम्म गर्न सकिँदैन, खेती प्रणालीलाई आधुनिकीकरण गर्न सकिँदैन, मूल्यको निर्धारण किसानले पाउँदैन भने, उचित मूल्यको र समयमा पानी र मल खतको व्यवस्था भएन भने यो देश समृद्ध बन्न सक्दैन। यो कोरा नारामा हो। त्यसकारणले मैले कृषि मन्त्री हुँदाखेरि अहिले नेपालको सबभन्दा बढी कृषि क्षेत्रमा बजेट विनियोजन भएको र सबै क्षेत्रलाई सम्बोधन गरेको। भनेपछि समग्रतामा म सफल कृषि मन्त्री भन्ने हो त? होइन, सफल भन्दा पनि यो बजेट अहिले राखियो। सफल भन्दा मल खादको यो समस्या हो, किसानहरूको समस्या अहिले गाउँमा पनि सबै ठाउँमा उठिरहेको छ र हामीले त्यही कुरा भनेको छौँ। त्यसको लागि विकल्प के हो भने अहिले नैनो युरिया आएको छ। नैनो युरिया भनेको झोल पदार्थ हो, 800 रुपियाँमा बोतल पाइन्छ। 1 बिघा खेतमा 5% उसमा नाइट्रोजन हुन्छ, जग्गालाई पनि बचाउँछ र त्यो उत्पादन पनि बढाउँछ। दोस्रो विकल्प। तेस्रो विकल्प भनेको यो देशमा अब चाहिँ के अरे कम्पोस्ट मलको लागि यसपालिको बजेटमा 7 प्रदेशमा 3-3 करोड रुपियाँ कम्पोस्ट मलको लागि, अर्ग्यानिक मल निर्माण गर्नको लागि प्रदेश सरकारलाई दिएको छ। अब यो चुनावपछि नयाँ सरकार बन्छ, यसले कम्पोस्ट मलको र अर्ग्यानिक मलहरूको व्यवस्था गर्न सक्यो भने किसानको जमिनको उर्वरा शक्ति पनि बच्ने, किसानको उत्पादन बढ्यो भने यी 3टा विकल्प छ। चौथो विकल्प भनेको फ्याक्ट्री हो र मलाई लाग्छ कि नेपालमा यो फ्याक्ट्री पञ्चायतकालदेखिको एजेन्डा होइन, त्यो एजेन्डा होइन, त्यो अहिले होइन, त्यो मैले मन्त्रालयमा पनि स्पष्ट गरेँ। अहिले त मलाई त्यो मन्त्री हुँदाखेरि पनि त्यसको प्रक्रिया अगाडि बढाइयो र अहिले जनतामा भन्दा हुन्छ। नेपालमा अहिले यो फ्याक्ट्री लगाउनका लागि पञ्चायतकालदेखि होस्, अहिले सँगै लोकतान्त्रिक गणतन्त्र होस्, यसको मूल कारण के हो भने अहिले त्यो बजेट गर्दाखेरि विनियोजन गर्दाखेरि 1 खरब 25 अरबको बजेटको एउटा त्यसको सिलिङ आएको छ मोटामोटी, एउटा डिपिआर बनेको छ। अब 1 खरब 25 करोड रुपियाँको फ्याक्ट्री लगाएर नेपाली जनतालाई अहिले सरकारले दिँदाखेरि 5 लाखमा काम चल्ने, 7 लाखमा, तर समग्र स्थिति हेर्दाखेरि युरिया, डिपिओ, पोटास लिएर 10 लाख मेट्रिक टन चाहिन्छ। त्यत्रो लगानीको फ्याक्ट्री नेपालमा ल्याउनको लागि त्यसको उत्पादन गरेका वस्तुहरूको बजार चाहियो। त्यो बजारको अभाव छ, मित्र देशहरूमा जान सक्ने स्थिति छैन। यसपछि मैले यो भारत सरकार, मैले त्यहाँको मन्त्रीसँग कुरा गरेको थियो, म आफै गएको थिएँ, त्यहाँको मन्त्रीसँग कुरा गरेँ, ल भारत सरकारले नै यहाँ लगाइदियोस् एउटा फ्याक्ट्री। त्यो फ्याक्ट्री लगाउनको लागि ग्यासको व्यवस्था हुनुपर्छ। ग्यासको पाइपलाइन भारत सरकारले दिने अवस्था छैन, किनकि भारतले आफै अन्य देशबाट ल्याउँछ। एक त्यसकारण नेपाल सरकारले त्यो पाइप ल्याउनु पर्ने हुन्छ। त्यसको लागि जग्गा पनि हामीले एलॉट गरिसकेको। बुटवलमा करिब 400 हेक्टर जमिन, 400 हेक्टर जमिनमा त्यो लाग्छ
मानव बस्तीभन्दा भयो सबै चिज प्रक्रिया भएको र त्यहाँ यो सरकारले पनि होइन जुन हाम्रो लगानी बोर्ड छ लगानी बोर्डमा अहिले 3टा फाइल परेको छ 3टा फाइलमा होइन टेन्डर प्रक्रिया अगाडि बढेको छ र त्यसपछि के भने नेपालमा विद्युत सस्तो छ विद्युत सस्तो भइसकेको कारणले 1 रुपैयाँ युनिटमा चाहिँ यो मलखातको लागि दिने र 500 मेगावाट लाग्छ त्यसपछि हामीले पुनः स्टडी गर्यौँ र अहिले पनि त्यो लगानी बोर्डमा छ अहिले कुनै पनि नेपालमा र विश्वमा पनि कतै पनि त्यो हाइड्रोजनबाट नाइट्रोजन बनाउनु धेरै महँगो पर्छ यी त एकैचोटि नाइट्रोजन बन्छ हाइड्रोजन बनाएर पानीलाई ल्याएर त्यसलाई पनि होइन गर्न सक्ने स्थिति देखिएन त्यसकारणले के हो भने लगानीको आधारमा बजारको अभाव भयो र भारत सरकारले के भन्यो भने भारत सरकारले अहिले हाम्रो देशमा 9वटा फ्याक्ट्री निर्माण हुँदैछ हामीले बाहिरबाट ल्याउने अवस्था 1 सालमा कम्प्लिट हुन्छ हामी अन्य देशलाई हामी 15 लाख मेट्रिक टन दिन्छौँ हामीलाई 5 लाखको थियो 2 लाखको सम्झौता भएको थियो फेरि 3 लाख दिने सरकारले कुरा गर्यो तर त्यहाँ भारत सरकारको अहिले प्राथमिकता भनेको नैनो युरिया हो अहिले भर्खरै 2टा फ्याक्ट्री त्यहाँ बन्दैछ त्यसले मेरो सम्पूर्ण किसान दाजुहरू नेपाली किसान दाजुभाइहरूले आग्रह के हो भने अहिले पनि नैनो युरियाको नै प्रयोगको लागि जग्गाको लागि हितकर हुन्छ झोलमलको कुरा गरिराख्नु भएको छ त्यो नैनो युरिया भने झोलमल हो त्यो नै हितकर हो त्यसैको प्रयोग गर्नुपर्छ यो युरिया भनेको आफ्नै क्षणिक उत्पादन हुन्छ लामो र दीर्घकालीन समयमा यो खेत पनि नष्ट भएर जान्छ बाँझो हुन्छ उत्पादन बढ्दैन अब किसानसँग जोडिएका तपाईँका कुरा भए किसानसँग जोडिएका कुराहरू उठे तपाईँहरूले उहाँलाई मन्त्री हुँदाखेरि तपाईँहरूले गरेको अपेक्षा के थियो उहाँले गरेको कामबाट तपाईँहरूले कस्तो लाभ पाउनुभयो समग्रतामा कुनै गुनासो छन् भने कुनै प्रश्न छन् भने अथवा केही सुझाव छन् भने फेरि चुनाव उठ्दै हुनुहुन्छ चुनावको मुखमा तपाईँले राख्ने के एजेन्डा छ भने कृपया राखिदिनुहोस् है मेरो घर यहाँ कौडेना वार्ड नम्बर 5 छपको यहाँ पर्छ म छदासाबाट लडेको थियो ए मन्त्रीज्यूबाट म त 50% हारेँ अब मेरो नाउँ नागेन्द्र राई हो हैन अब मन्त्रीहरूले भन्नुहुन्छ कि म 5 चोटि 6 चोटि जितियो हामीहरू यही गुनासो हो कि हुलाकी सडक हामीहरू जनताहरू धेरै सङ्गालो लाग्यो हात जोडेर आजसम्म किन पिच भएन ढलान भएन बागमती नहरमा आजसम्म किसानहरूले पानी किन पाइरहेको छैन यो नहरमा पानी आजसम्म हामीहरू पाएको शुद्ध पानी पाएको छैन बागमती नहर कौडेना बजारदेखि नहर चिम्नीसम्म खराब भइसकेको छ ध्वस्त भइसकेको छ मन्त्रीहरूलाई म आग्रह गर्छु कि त्यो त्यसमा कहाँबाट बजेट आउँछ त्यो राखिदिनुलाई पोखरीदेखि कौडेना बजारसम्म सडक अहिले जो बनिरहेछ ठेकेदारले भन्छ कि मात्र 150 वर्ग मिटरमा मात्र म नाला बनाउँछु तर मेरो वास्तविकता 1000 वर्ग मिटर होला मन्त्रीज्यूलाई आग्रह गर्छु कि त्यो पनि राखिदिनु अनुरोध छ अब त जे भयो त्यो भइरहन्छ नेताजी राम्रो छ हामीहरू त जे भन्छ त्यहीमा जान्छु भोट दिन्छु अब नदिने त कुरै छैन किनभने हामीहरू त जुरेको छु अब यति भन्दै म 2 शब्द भने म बिदा हुन्छु मेरो घर कौरेना गाउँ बेलगा वार्ड नम्बर 5 छपकहिया मेरो नाम नेक मोहम्मद मिया लहेरी मेरो गुनासो के छ कि अब मन्त्रीजी त भन्नुभयो खादको मलको बारेमा उहाँको भनाइ एकदमै राम्रो छ के हामीहरूको पुरा थाहा छ नेपालमा के बितिरहेछ के भइरहेछ पैसाको कमजोरीको कारणले अब मन्त्रीहरू अब मन्त्री पदमा जानुभयो उहाँको पैसा जति चाहियो किसानको लागि अहिलेसम्म त मन्त्री पदबाट त उहाँ हट्नु भएछ किनकि किसानको मल खादको यति अप्ठ्यारो परेछ यहाँको एकदमै तनाव बनिरहेछ किसानहरूको खाद पनि पाउँदैन अब हामीहरूको गुनासो त मन्त्रीज्यूसँग म के गरौँ यहाँ त नेपालको स्थिति कुन हिसाबमा चलिरहेछ पैसाको कमजोरी छ अर्को देशबाट अहिले चुनावको दौरानमा भारत सरकारको भनाइ छ हामीहरू सुनेको छु चुनावको पैसा भारत सरकारले दिइरहेछ कि के गरिरहेछ यहाँ गरिब देश भनेको अब यहाँको नेता पनि जस्तै छ आफ्नो राम्रो कुरा राखेर मिटिङमा बस्छ कहिले 1-2 दिनमा कानुन बनाउँछ पारित गर्छ फेरि फेल गरिहाल्छ नेपाल सरकार
बजेट घोषणामा भन्नुभयो जो हुलाकी मार्गको वहाँ कालो पिच पूरा तैयार पार्ने, उसको के विचार छ? उसको बोली के केही ठीक छैन। उहाँको बजेट भाषणमा भन्नुभयो उसको कुराको भैलु छैन कि अरू के छ? अरू पश्चिमतिर उहाँ रौतहटदेखि बागमतीसम्म उहाँ अलिकति भएछ, फेरि जनकपुर से आउँदा उहाँ पनि अलिअलि भएछ, अलि कहीँ छोडेछ। सर्लाही जिल्लाको अब यहाँ कति अप्ठ्यारोमा पारेछ, उहाँ त सरकारको कुरा हो। मन्त्रीहरू मन्त्रीमा बस्छ फेरि हट्छ, प्रधानमन्त्री बनेर त्यहाँ अब कसरी देश चलाउनु भएछ त्यो त प्रधानमन्त्रीको कुरा छ। तपाईँको कुरो चाहिँ हुलाकी राजमार्ग किन बनेन है? किन बनेको छैन त्यही कुरा बुझ्यौँ। उहाँले जवाफ दिनु धेरै दुःख छ के। यहाँ तराईको समृद्धिसँग जोडिएको हुलाकी राजमार्ग महेन्द्रको पालादेखि सुरु भयो, आजसम्म किन बनेन? किन बने? त्यही अरू अरू कोही कति मन्त्री बनियो, कति गयो। हजुर, हुन्छ हुन्छ, धन्यवाद। तपाईँले जवाफ दिनुपर्छ। मेरो नाम विष्णु दयाल राय, यही कौडेना गाउँपालिका वार्ड नम्बर 5। म माओवादी केन्द्रबाट वार्ड अध्यक्षको चुनाव लडेका थिएँ। मेरो मन्त्रीसँग एउटा प्रश्न के छ कि मन्त्रीजीले भन्नुभयो कि अब यो जुन परम्परादेखि जुन खेती भइरहेछ त्यो खेतीबाट वास्तवमा किसानको प्रगति हुनेवाला छैन र व्यावसायिकरण खेती गर्नुपर्छ, मात्र त्यस्तो अब किसानको त्यो स्तर उन्नति हुन्छ। तर अब यहाँ जति मान्छे बसेका छन् त्यसमा अधिकांश चाहिँ किसान नै हो। किसानको साथसाथै यहाँ बिन समुदायको बस्ती छ जसले माछा उत्पादन गर्छ। अब वास्तवमा उनीहरूको पनि त्यो माछा उत्पादन गर्ने किसानको पनि जीवन स्तर उठिरहेको छैन। तर हामीले सुनेका छौँ कि अब माछामा पनि उन्नत किसिमको त्यो हुन्छ। तर प्र्याक्टिकली रूपमा मन्त्रीज्यूसँग मेरो एउटा कृषि मन्त्री हुनाको नाताले म त्यो प्रश्न गर्न चाहन्छु कि वास्तवमा प्र्याक्टिकली रूपमा वास्तवमा माछाको राम्रो उत्पादन कसरी हुन सक्छ? अब ठाउँ ठाउँमा त्यस्तो भइदियो भए अब हाम्रो बिन समुदायले जुन माछा पालन गर्दै हुनुहुन्छ त्यसको पनि जीवन स्तर उकास्ने र अरू समुदायले पनि त्यसको देखासिखी गरेर पनि आफ्नो त्यो माछा पालनतर्फ उन्मुख हुने त्यही हो। अब अरू त्यो तटबन्धको कुरा थियो, पहिला हाम्रो त्यो यही कौडेना वार्ड नम्बर 5 मा त्यो एकदमै पुरै क्षतिग्रस्त त्यो लखनदेई त्यो खोलाले गर्दै थियो। तर अब योगदान त हाम्रै मन्त्रीजीको नै हो कि अब सायद लखनदेई नदीमा एकैचोटिमा त्यति लामो तटबन्ध कुनै ठाउँमा सायद बनेकै थिएन। तर यहाँको नेतृत्वमा नै त्यस्तो ठुलो बन्यो। अब अलिअलि त्यहाँ समस्या क्षति पुर्यायो। उहाँको जमिनबाट आउनु पनि तटबन्ध अरू कसैको जमिनबाट आयो, हजारौँ बिघा जमिन डुब्यो भन्ने पनि हजारौँ बिघा जमिन डुब्यो थियो। के हो है? अब त्यो जमिनको जोडिएको जमिनको साथसाथै त्यहाँ त्यो हाम्रो बस्ती नै त्यो उजाड हुनेवाला थियो पुरै त्यो लखनदेई खोलाको कारणले गर्दा। तर अब मन्त्रीजीको पहलमा र हाम्रो त्यो पुरै समुदायको सक्रियतामा हामी आफै समुदायहरूले अग्रसर भएर पुरै गाउँका मान्छेहरू मिलेर अब मन्त्रीले जिम्मा लिनुभयो कि अब हामी अब कुनै निकायसँग तटबन्ध होस् चारु अरू निकायसँग अब तपाईँहरूको त्यो जुन हुन्छ नि लगानी त्यो लगानी अनि आउँछ अनि हामीले त्यो तटबन्ध लगभग 3 किलोमिटर एकैचोटि त्यो भयो र अलि केही ठाउँमा त्यो छ अहिले पनि सुधार गर्नुपर्ने। अब त्यो त उहाँको नि योगदानमा भएछ। अब त्यही हो। मन्त्रीसँग यही छ कि त्यो माछा उत्पादनमा कसरी किसानहरूले त्यो आधुनिकीकरण भयो र ठाउँ ठाउँमा भनेर त हुँदैन। अब जिल्लामा 1-2 ठाउँमा त भयो भने अनि मात्र किसान त्यो हेर्छ अनि त्यस्तो किसानी गर्न त्यो सिक्छ। अब त्यही छ। नमस्कार, मेरो नाम महादेव शाह, कौडेना गाउँपालिका वार्ड नम्बर 6 मेरो घर पर्छ र म यो स्थानीय चुनावमा नेकपा माओवादीबाट अध्यक्ष गाउँपालिका अध्यक्षमा चुनाव लडेका थिएँ। केही भोटले मैले पराजित भए। मलाई मन्त्रीसँग एउटा गुनासो के छ भने मन्त्रीसँग होइन कि नेपाल सरकारसँगै उहाँ लगायत देशमा 3टा सरकार बन्यो तर स्थानीय सरकार नाङ्गो नाच्ने सरकार भयो। त्यसलाई नियमन गर्ने आधार भएन। त्यो यति करोड पैसा पठाइदिएको छ कि त्यो करोड पैसा बाँड्दै पञ्चहरूलाई हैन त्यो यताउता गर्दै फुर्सद हुँदैन। त्यो काम राम्रो गर्यो कि गरेन, उचित भयो कि भएन, त्यो के गर्दैछ। जसरी हाम्रो देशमा यति ठुलो किसानको कृषि देश प्रधान देश हो तर कृषिलाई हामी तपाईँ सङ्घमा त के बनाउनु भयो? आधुनिकीकरण खेती गर्ने अथवा के भन्छ
यो मल छिट्ने त्यो मल छिट्ने माछा यस्तो उत्पादन गर्ने, तर त्यो कागजमा मात्रै रह्यो। त्यो हाम्रो 3टा सरकारसँग तालमेल मिलेन। जुन तपाईँ त्यो गर्नुभयो त्यो प्रदेश सरकारसँग हुँदै स्थानीय सरकारमा आएर त्यो नीति नियम हाम्रो जनता समक्ष आउनुपर्ने थियो, तर त्यो भएन। उहाँको अर्को कुरा छ या स्थानीय सरकारको आफ्नै कुरा छ। त्यस कारणले त्यो स्थानीय सरकार अहिले जुनसुकै काम गर्दा आफ्नो मनोमान जे गर्दा पनि हुने, जे निर्णय गर्दा पनि हुने, जस्तो गर्दा पनि हुने, सबै पास हुने, यो अब यो नियम कानुनले मेयरलाई सिरोभन्दा तल बनाइदिएछ। कसरी खोज तलास पनि नहुने, त्यो अख्तियार आयोग आएपछि उतै पैसा भएर उतै पछाडि भागिहाल्ने हैन, त्यो धेरै ठुलो समस्या हो। त्यो मेरो आग्रह मन्त्रीसँग के छ भने त्यो नेपाल सरकारसँग नियमनकारी बनाउनु पर्यो। यो गाउँपालिकाले ठिक छ, यो जो आएको छ राम्रो छ, हाम्रो जनताको लागि आएको छ, तर हाम्रो जनतामा यस्तो मेयरहरू अहिलेसम्म हामी उत्पादन गर्न सकेका छैनौँ कि त्यो भिजन होस् अथवा राम्रो विकास गर्न सकोस् या राम्रो योजना ल्याउन सकोस् या कृषिलाई किसानलाई उत्पादनमूलक बनाउन सकोस् या कृषि सडक बनाउन सकोस्, केही हुँदैन। यहाँ त ठुल्ठुलो धनीको खेत छ भने त्यसमा कृषि सडक नजाने, गरिबहरूको लागि जबरजस्ती जाने। र यहाँ सबभन्दा ठुलो समस्याको समाधान हुने एउटा मलाई के लाग्छ भने नवलपुरदेखि बोर्डरसम्म जुन हाम्रो नदी भइरहेछ त्यो नदी नियन्त्रण पनि अलिकति तटबन्ध मान्ने खोलामा कहिले कहीँ 2 फिट मात्रै छुटेको छ। नदी किनारमै बाँधिएको छ बाँध, कुनै 20 मिटर पछाडि बनाएको छ। त्यो एकरूपता भएन र मलाई के लाग्छ त्यो एकरूपता रूपले यदि बाँध दुवैतिर बाँधेर त्यो सिलिङ गेट त्यदि बनाइदियो भने सिँचाइ पनि हुन्छ, पानी पनि आउँछ र किसानले पनि सुविधा हुन्छ र त्यो रोड पनि हुन्छ। त्यस कारणले त्यो गर्यो भने किसानलाई धेरै अझ फाइदा हुन्थ्यो। र यहाँ चक्राबन्दी कुरा भने चक्राबन्दी एउटा जबसम्म सङ्घले अथवा स्थानीयले एउटा सिस्टम बनाइदिनुपर्छ, किनभने यहाँ खेत त अब धेरै टुकाटाक्री छ। अब ठुल्ठुलो खेत छैन, कसैलाई 2 बिघा 4 बिघा 10 कट्ठा 5 कट्ठा यस्तो छ। त्यस कारण चक्राबन्दी एउटा हुने, सजा खेती गर्न सक्ने एउटा वातावरण र सिस्टम त्यहाँ उत्पादन गरिदियो भने यहाँ किसानहरू बुझ्छ। र अर्को कुरा म उहाँहरूसँग के भन्छु भने माथि जुन कुरा तपाईँ भन्नुभयो आधुनिकीकरण हाम्रो के भयो, भेटनरीको डाक्टरहरू हुन्छ, के गर्दै हुनुहुन्छ? हामीले तालिम खोइ त, हामीले थाहै छैन। तपाईँले त पाउनुभयो कि यस्तो खेती गर्दा माछा 6 कट्ठामै यति उत्पादन हुन्छ, यति लाख हुन्छ, तर त्यो त तपाईँको कार्य त तपाईँभित्र मात्रै छ, जनतामा आएन। किन आएन? त्यो जनतामा आउनुपर्ने थियो। र जो तपाईँको जुन मेन पावरहरू जुन छ माथिदेखि त्यहाँ तलसम्म विभागसम्म, त्यो लगायत यहाँ हामीले जनता समक्ष तालिम हुनु पर्यो, त्यसको लागि व्यवस्थापन हुनु पर्यो, अनि मात्र यहाँ जनताको विकास हुन्छ। र मलाई के लाग्छ जतिसुकै विकास गरे पनि यहाँ कृषि प्रधान देश छ, तपाईँ 3% 5% बजेटले हुँदैन, 90% बजेट निकाल्नुपर्छ किसानको लागि। किसान यदि धनी भयो, किसान यदि समृद्धि भयो भने तपाईँको देशको पुरै देश नै धनी हुन्छ। तपाईँको बिउ बिजन, तपाईँ खेत ठिक छ, तपाईँको युरिया खाद आउँदैन, विदेशमा आउँछ, कुन खाद आउँछ, कम्पोस्ट मल आउँछ या के गरी खेत हुन्छ, त्यही उत्पादन गराउनु पर्यो, तालिम दिलाउनु पर्यो, घर घरमा गएर त्यस्तो प्रचार प्रसार गराउनु पर्यो र बिउ बिजन पनि टाइममा पाउनु पर्यो। यहाँको मेयरहरूले के गर्छ, धान रोपिसकेपछि, धान उम्रिसकेपछि अनि बिउ किनेर ल्याउँछ हैन, त्यो 20 लाख 30 लाख 40 लाख के बजेट आउँछ, त्यो कृषिमा 2 कुइन्टल 4 कुइन्टल धान ल्याउँछ, मुसोलाई खुवाउँछ, सबै पैसा गाम पकेटमा गइहाल्छ। त्यसो खोज्ने मान्छे खोज्यो भने माथिबाट अख्तियार दुप्रयोगलाई के कहाँ मिलाउँछ के गर्छ ठिकान हुँदैन। अलिकति सानोतिनो काम परे पनि सिडिओलाई गएर त्यहाँ उजुरी दिँदा सिडिओ भन्छ के गर्ने, हाम्रो अधिकारै छैन, हामीभन्दा माथि उहाँ नै हो, हामी समन्वय गराइदिन्छौँ, समयमा पनि हुँदैन। यहाँ जनता धेरै पीर र मर्काम परेको छ, कारण अरू केही न, नियमनकारी व्यवस्था नभएकोले। त्यस कारणले म मन्त्रीसँग आग्रह गर्छु कि नेपाल सरकारसँग तपाईँहरू त्यहाँ गएर नियमनकारी व्यवस्था बनाइदिनुहोस् कि प्रदेशलाई समात्ने वंशी हुनु पर्यो, यहाँ त्यहाँ नियमन हुनु पर्यो, स्थानीयले पनि नियमनकारी हुनु पर्यो कि त्यसको माथि कुनै कारबाही होस्। अनि डर लाग्छ पञ्च र प्रधानहरूलाई, मेयर अथवा उपमेयरलाई, अध्यक्ष उपाध्यक्षहरूलाई, अनि हुन्छ। र यहाँ जुन न्यायिक समिति बनाइएको छ, न्यायिक समिति पनि कार्यान्वयनमा आएको छैन।
यहाँ मधेसमा सबभन्दा ठुलो विडम्बना हो। यहाँ नेपालको सिस्टम विदेशी सिस्टम ल्याएको छ। एउटा अध्यक्ष महिला होइन अध्यक्ष पुरुष भएन, महिला अध्यक्ष महिला उपाध्यक्ष पढ लेखेको छैन, उसो श्रीमानलाई राजनीति गर्छ, उपाध्यक्षमा आउँछ, उसलाई बोल्न आउँदैन, पढ्न आउँदैन, न्यायिक समितिको हाकिम भयो। के न्याय गर्छ? उसलाई आफै थाहा छ न्याय भनेको के हो, न्याय कसरी गर्ने, त्यो व्यवस्था पनि कहाँबाट पूर्ति हुन्छ, कसरी हुन्छ, जनताले न्याय कसरी पाउँछ? अहिलेसम्म पनि मान्छेलाई नानीदेखि लागेको बानी यसले के छ भने सिडिओमा गएर सानोतिनो थानामा गएर त्यहाँ निवेदन दिने, त्यहाँबाट के भन्छ न्याय लिने, न्याय पाएको छैन। कारण एउटा मात्रै, त्यो पनि नियमनकारी व्यवस्था भएन र यो पनि सिस्टम हटाउनु पर्यो कि यो महिला नै अनिवार्य किन, महिला अनिवार्य पढ लेखेको गर्नु पर्यो, त्यस्तो क्षमतावान आउनु पर्यो, तर सिस्टमले बाँधिया छ। त्यस कारणले त्यो पनि सिस्टममा ल्याइदिनु पर्यो र कृषिमा मल बिउ बिजन के गरी आउँछ, कसरी आउँछ, समयमा पानी, यहाँ बागमतीमा पानी छोड्यो भने हाम्रो अहिलेसम्म नहर पुस्तौँदेखि बनेको छ, लगभग 50 वर्षदेखि बनेको छ नहरमा, 40 सालदेखि, तर यहाँ पानी कहिले पनि आउँदैन। आउँदा पनि उतै ठुल्ठुलो धनीहरूले बाँधेर राख्छ होइन। हामीले पानीको महत्त्व छैन, यहाँ नहरमा जग्गा दिएछौँ, नहर खन्या छौँ, सदुपयोग भएको छैन, हामी त्यसको लाभ लिन सकेका छौँ किसानहरूले। त्यो कसरी हुन्छ? त्यो सम्बन्धित व्यक्तिसँग हामी आग्रह गर्न चाहन्छौँ यसलाई समाधान होस् होइन। अब त्यही सब अब त्यहाँ नियमनकारी बनायो भने सबै व्यवस्था ठिक हुन्छ। र यहाँ विद्यालयहरूमा शिक्षक छैन, यहाँ नगर प्रहरी राखिएको छ, किन? शिक्षक चाहियो, शिक्षा पढाउँछ। यहाँ मन्दिर मात्रै बनाएर दुईवटा पुलको नदीको पुलको बिचमा नदीको बिचमा अस्पताल बनाइरहेको छ। बहुमत आयो कि पुरै घमण्ड चढेर आउँछ, जथाभावी जे मन लाग्छ त्यही काम गर्ने सुरु गरिदिन्छ। जनताको लाभ छ कि छैन, त्यस कारणले त्यो नियमनकारी पनि बनाइदिनु पर्यो भन्ने मेरो आग्रह छ। र मन्त्री महोदयसँग विधायकसँग पनि म आग्रह गर्न चाहन्छु, तपाईँ 3 वर्ष सरकार हुनुहुन्छ, तपाईँ पनि निगरानी गरिदिनु पर्यो, तपाईँले पनि बोलिदिनु पर्यो। तपाईँले पनि आफ्नो मान्छे हुन्छ भने त्यहाँ अलिक चुप लगाइदिनुहुन्छ, अर्को मान्छे हुन्छ भने मान्छेलाई हुर्काइदिनुहुन्छ, ल ठिक छ जस्तो भने त्यो पनि व्यवस्था कहीँ न कहीँ हाम्रो नेतृत्व वर्गसँग नै यो सम्बन्धित कुरा हो। यो हुन्छ, छोटो गरौँ। अब दुईजनाको प्रश्न लिउँ, धेरै लामो भयो। म यही नियमनकारी बनोस् र सुव्यवस्था नेपालमा लागू होस् भन्ने आग्रह गर्दै म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। नमस्कार। यहाँ उपस्थित सम्पूर्णमा म ग्वालियर गोपको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु, मन्त्रीजी लगायत पत्रकारजी लगायतलाई। मेरो प्रश्न एउटा मात्रै हो कि अहिले मैले जति पनि सुने उहाँहरूले धेरै किसिमको प्रश्न गर्नुभयो, तर एउटा पनि मलाई लाग्छ त्यो वैज्ञानिक भएन कि त्यो गैर वैज्ञानिक जस्तो कुरा भयो, जुन महेन्द्र सरकारको पालादेखि नै चल्दै आएको कुरा हो, पछिदेखि नै चल्दै आएको कुरा हो। म मन्त्रीजीलाई एउटा मात्रै रिक्वेस्ट गर्छु कि आज जसरी सम्पूर्ण नागरिक जसरी नेपालबाट विदेश गइरहेछ, अनिवार्य जस्तै भइरहेछ यो कुरा, कर्मचारीले आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सकिरहेको छैन, विदेश जानै पर्ने अवस्था भएको छ। म एउटा मात्रै प्रश्न के गर्न चाहन्छु भने यहाँ कृषि पनि हामी आजको समयमा यदि बुझ्यो भने हामीलाई पछि गाह्रो हुँदैन। आज अहिले जस्तै मन्त्रीजीले झोल नाइट्रोजनको कुरा गर्नुभयो, मलको कुरा गर्नुभयो, यसरी हामी एउटा सानो एउटा संसदमा यो कुरा राख्नु पर्यो कि एउटा सानो एउटा अति सबैलाई उपयोगी हुने र सबैले अनिवार्य गर्ने गरी यस्तो कोर्सको व्यवस्था गरौँ, यस्तो तालिमको व्यवस्था गरौँ जुन प्रत्येक नागरिकले 18 वर्ष पुग्यो कि 16 वर्ष पुग्यो कि त्यो क्राइटेरिया तपाईँहरू आफै निर्धारण गर्नु, तर त्यो अनिवार्य त्यो तालिम लिनै पर्छ। इजरायल जस्तो गर्नु पर्यो। इजरायलमा प्रत्येक नागरिकले कमसेकम 2 साल सरकारको लागि काम गर्नै पर्छ, सेनामा महिला होस् पुरुष होस् गर्नै पर्छ, नगरेर सुख छैन। त्यस्तै हाम्रो यहाँ पनि त्यस्तो वैज्ञानिक तरिकाले मन्त्रीजीलाई म त्यही रिक्वेस्ट गर्छु, माथि हाउसमा गएर यो कुरा विशेष रूपले उठाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद। हुन्छ, कोही बाँकी हुनुहुन्छ प्रश्नको लागि? आप लोग को धन्यवाद देना चाहता हूं कि आप पिछड़े के जगह में आकर जनता का आवाज़ ले रहे हैं, जनता की बात सुन रहे हैं, समस्या सुन रहे हैं। चुनाव तो बहुत अच्छी बात है, नैतिकवान चरित्रवान अच्छे लोग को चुनाव में जिताना चाहिए। लेकिन यहाँ क्या होता है, गठबंधन की बात होती है, गठबंधन में घुसपैठ होता है,
जिस अनुसार से वो नहीं हो रहा है, पैसा के चल खेल हो रहा है, ऊपर से जो सिलेक्शन होता है चाहे बात होता है उस अनुसार से नहीं हो रहा है। इसलिए गरीब को नैतिकता को ध्यान में देकर सिंचाई हो, रोड हो, यातायात हो, अच्छे व्यक्ति को नैतिकवान चरित्रवान को चुनाव में लावे। यहाँ चुनाव में पैसा के चल खेल होता है, बहुत कैसा होता है। नैतिकता को आधार पर लोग चुनाव नहीं जीत पाते हैं। जो स्मगलर है, व्यापारी है, नैतिकता नहीं है, वो व्यक्ति सब टिकट लेकर गुंडा सब आता है और अच्छे आदमी को पैसा से कीनकर अपना वोट बेचकर जो आना चाहिए सो व्यक्ति नहीं आते हैं। वैसे कि नैतिकता वही हमारे ही क्षेत्र के ये मंत्री जी 5 बार जीते हैं, लेकिन देखिए गरीब के लिए जो करना चाहिए वो करते हैं। लेकिन लुटेरा दल जो आकर जो व्यापारी है करोड़ों पैसा बांटता है, गाड़ी घोड़ा पर चढ़ता है, दौड़ता है, उसमें चुनाव में कैसे लोग जीत पाएंगे? पैसा के खेल चल हो रहा है, करोड़ों खर्चा करता है। लोग मूल्यांकन करते कि 25 लाख 30 लाख, इस क्षेत्र में 32 लाख तक देना है। लेकिन चुनाव के खेल के नैतिकता आप ये बागमती प्रदेश को मैं धन्यवाद देना चाहता हूँ, बागमती मीडिया को मैं धन्यवाद देना चाहता हूँ कि जनता की बात सुनकर अच्छी बात करे, अच्छा मीडिया को अच्छा जनता की आवाज लेकर उस सबको करे और घुसपैठ वाले सबको, ये व्यापारी सबको किनारा लगावे। उस सबको मीडिया ने देखकर गाड़ी घोड़ा उसका मिसाल देखे, पोस्टर बैनर सबको देखकर कितने आदमी इसमें चुनाव नहीं लड़ सकता है। हमारा भी मन था चुनाव, मेरा नाम हर्षद प्रसाद यादव, मैं 2 चुनाव जीता हूँ, लेकिन पैसा का अभाव में हम लोग चुनाव नहीं लड़ सकते, नहीं जीत सकते। उसका कंट्रोल होना चाहिए। ऐसे नैतिकवान आदमी को ये मंत्री जी ऐसा नहीं लड़ सकते। और स्वस्थ भी है, दिग्गज लोग सब जो है नैतिकतावान है, चरित्रवान है, अच्छे जनता के लिए काम किए हैं, लेकिन इनको पैसा के बदौलत आज समस्या पड़ रहा है। इसलिए मैं आप लोग से धन्यवाद देना चाहता हूँ और गरीब लोग से, किसान लोग से कि शरीफों के जमाना में शराफत कम नहीं होती, सोना टूट भी जाए तो कीमत कम नहीं होती। इसलिए आप लोग पैसे पर नहीं जाइए, नैतिकवान चरित्रवान अच्छे लोग को वोट दीजिए और जिताइए, फ्री से जिताइए, बेपैसा के जिताइए, मुर्गा मसल रुपया पर नहीं जाइए। अपना मत को अच्छी तरह से वोट दीजिए। मैं मीडिया से यही सहयोग करना चाहता हूं। लेकिन हमारे नेताजी जो महेंद्र है, गरीब के दुख सुख घर घर में जाते हैं, बीते हैं। एक बार उनको अधूरा काम के लिए पूरा कीजिए और उनको वोट देकर भारी बहुमत से जिताइए। और व्यापारी कभी इस पार्टी से, कभी उस क्षेत्र से, कभी उस क्षेत्र से, कभी जनकपुर से लड़ते हैं, कभी कहीं से लड़ते हैं। यहाँ आकर पैसा को छेल कर नैतिकता के अपने क्षेत्र को आदमी का वोट दीजिए, अपने जनता को वोट दीजिए। यही कहते हुए मैं मीडिया को भी धन्यवाद देना चाहता हूँ, जनता को भी धन्यवाद देना चाहता हूँ। नैतिक व्यक्ति को जिताइए। जनप्रतिनिधि ऐसा हो कि जनता के लिए जीते। अब्राहम लिंकन जीता, नेल्सन मंडेला ने जीता, चाहे मोदी ने जीता, एक चाय वाला के बेटा जीता है। अब्राहम लिंकन एक गरीब परिवार के था, नेशनल ने उसी तरह से इस मधेसी का मसीहा। एक बार आप लोग फिर महेंद्र जी को जिताकर नैतिकता को अति कीजिए और व्यापारी विष्णु भ्रष्ट आदमी को हरा कर आप लोग उनको प्रश्न कीजिए कि उसका दम टूटे, आत्मबल टूटे, पैसा के घमंड न रहे। यही काम करते हुए मीडिया को भी धन्यवाद देना चाहता हूँ। पुनः आप लोग गठबंधन की सरकार में है, जो गठबंधन है उसको दे। 5 दल जो गठबंधन किया है उस गठबंधन में दे। ओवरटेक का कहा गया है, मैं केंद्र में भी कहूँगा, आप प्रधानमंत्री से भी कहूँगा, गठबंधन जो करते हैं उसी को वोट दे। जो ओवरटेक कर रहा है उस पर कार्रवाई होना चाहिए। मैं मीडिया मार्फत उन लोग को मैं रिक्वेस्ट करना चाहता हूं कि गठबंधन में है उसी को दे। 31 गते तक कहा था कि उस जो नहीं फेरेगा उस पर कार्रवाई करेंगे, इसलिए अभी तक कार्रवाई नहीं हुआ है, सस्पेंशन में है। वो लोग केंद्र सरकार जिस गठबंधन को दिया है उसको अलाउ कर गठबंधन लोग को वोट में
मदद करे, सरकार भी रहेगा, न तो बहुत मुश्किल है यहाँ सरकार चलाने। धन्यवाद धन्यवाद धन्यवाद। धन्यवाद। जय मधेश। उहाँ उठ्नुभयो कि? धन्यवाद। म नेसपाको जिल्ला अध्यक्ष विनय कुमार राय। म मन्त्रीजीसँग एउटा मन्त्रीजी मार्फत गठबन्धनको नेता भएको कारण म उहाँ मार्फत र तपाईँको मिडियाको मार्फत म एउटा क्वेसन के गर्न चाहन्छु भने सत्ता गठबन्धन जुन भयो त्यो सत्ता गठबन्धनको हिसाब आधारमा किन उम्मेदवारी भएन? नेपाली कांग्रेसको यो 2 नम्बर क्षेत्रको कमा कसरी जङ्गीलाल रायको उम्मेदवारी भयो? त्यो जङ्गीलालको नेपाली आफू जङ्गीलालको भाइ नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि भन्छ, तर त्यो महाधिवेशन प्रतिनिधिले अरू दलको उम्मेदवारको भोट किन मागिरहेछ? यो कस्तो गठबन्धन हो? मिडिया र म गठबन्धनको नेता भएको हुनाले उहाँ मार्फत यो प्रश्न हुन चाहन्छु र सबै जनता अलमलमा भएकोले यो जनतालाई प्रश्न पार्दिन म आग्रह गर्न चाहन्छु। हुन्छ, यहाँ सहभागीहरू सबैलाई धन्यवाद दिन्छु। समग्रतामा प्रश्नहरू एउटा हुलाकी सडकसँग जोडिएर आए तपाईँसँग। हुलाकी सडक किन पुरा भएन? महेन्द्रको पालादेखि चलेको सडक। अर्को, कृषिलाई आधुनिकीकरण गर्ने सन्दर्भमा माछापालक कृषकहरूलाई आधुनिकतासँग जोड्न सकियो भनेदेखि समृद्ध मुलुक निर्माणमा सहयोग पुग्थ्यो भन्ने कुरा आयो। अर्को, सशक्त रूपमा बेलगाम स्थानीय सरकारहरूलाई नियन्त्रण गर्नका लागि केन्द्रले केही भूमिका खेल्नु पर्थ्यो, प्रदेशले केही भूमिका खेल्नु पर्थ्यो, तपाईँहरूको भूमिका किन देखिएन भन्ने प्रश्न पनि यहाँ आएको छ। अनि पछिल्लो समयमा गठबन्धनका कुरा पनि आए। अनि कृषिलाई र युवाहरूलाई यो कृषि तालिम दिएर आधुनिकतासँग अथवा समृद्धिसँग जोड्न सकिन्थ्यो कि भन्ने एकजना युवकको पनि प्रश्न आएको छ। यी सबै कुरालाई समग्रतामा छोटकरीमा तपाईँले जवाफ दिनु पर्यो। यो हुलाकी राजमार्ग भनेको नेपालको राष्ट्रिय गौरवको योजना हो र खास गरिकन सर्लाही जिल्लाको 43 किलोमिटर बागमतीदेखि लिएर हर्दीसम्म 43 किलोमिटर यसको लम्बाइ हो। र यो विगतमा नयाँ सरकार निर्माण हुँदाखेरि के कारणले कसरी यो प्रदेशमा गयो, सबभन्दा दुःखद अवस्था त्यहाँ भयो। यसको सबै प्रक्रिया चाहिँ केन्द्र सरकारले चन्द्रनिगापुर डिभिजनले चाहिँ ठेक्कापट्टा गराउने, यसमा बजेट 1 करोड रुपियाँ थियो र 65 करोडमा ठेकेदार भए। 3टा ठेक्का यसमा भयो, 3टा ठेकेदारहरूले काम गरिरहेको छ यसमा। यो मलाई लाग्छ कि यो ठेक्का भएको यो 5 वर्ष हुन लाग्यो। यो 74मा कि 73मा 74मा ठेक्का लागेको हो। र यो बिचमा हामीले धेरै प्रयास के गर्यौँ भने यो हुलाकी राजमार्ग राष्ट्रिय यसको योजनामा आउनु पर्यो। ठेक्कायता गर्ने अनि पैसा चाहिँ प्रदेशमा जाने, त्यस कारणले 2.5 वर्ष हाम्रो समय लाग्यो भने यो राष्ट्रिय गौरवमा ल्याउनको लागि। एक यो 5 वर्षको अवधिकालमा 2 वर्ष यो कोभिड-19 को कारणले कुनै पनि विकास हुन सकेन, सबै विकासहरू अवरुद्ध भए र ठेकेदारले पनि अलि समय पायो र सरकारले पनि उसको म्याद थप्दै गयो। अब 74मा लिएको ठेक्का 73-74मा लिएको ठेक्का अहिले 79 भइरहेको छ। 2 वर्ष काम नहुँदाखेरि हामीले यही सर्लाही जिल्लामा हुलाकी सडक निर्माणको लागि यसलाई यथावत सञ्चालन गर्नको लागि हामीले 35 दिनसम्म होइन सर्वदलीय हिसाबले हामीले यहाँ धारणामा बस्यौँ र त्यति बेला पुस 5 गते केपी ओलीको संसदमा विघटन भइसक्यो, हामीले स्थगित गऱ्यौँ। अहिले यो चाहिँ हुलाकी राजमार्ग चाहिँ सर्लाही भूभाग भनेको अहिले चाहिँ पुरानै ठेक्कालाई हामीले निरन्तरता दिएर यसलाई फेरि रिभाइज गर्ने र यसको बैठक यही गाउँपालिकाको करेनाभन्दा पश्चिम चाहिँ जुन पानीमा होइन यसको ठुलो क्षति भएको थियो र हामी सबैजना यहाँ आयौँ। यही गाउँपालिकामा एउटा बैठक बस्यो र त्यति बेला नै यो हुलाकी राजमार्गको जुन डिपिआर बनेको छ यो अपूर्ण छ, अधुरो छ, यसलाई पुनः सच्याउनुपर्छ भने यही एउटा निर्णय गरेर हामीले पठायौँ र अहिले निर्णय भएर आएको छ। अब यसको निर्णय प्रक्रियामा के हो भने विगतको ठेकेदार जुन छ त्यसलाई चाहिँ काम गराउने, त्यति बेला होइन यसमा धेरै ठाउँमा होम पाइप राखियो, धेरै ठाउँमा चाहिँ पुलहरू अधुरै छोड्यो र यसपालिको बजेटमा हामी सरकार हुँदाखेरि 90 करोडको ठेक्का भइसकेको छ र यो ठेक्काबाट अब दुईटैतिर होइन यो नाला बन्छ, भएको पुलहरू नयाँ बन्छ र सबै होम पाइप हटाएर कजवेहरू बन्छ
र यो पिच भइसकेपछि पहिलेको ठेकेदारको पिच भनेको 65 करोडको हो। यसमा मलाई चाहिँ कि करिब करिब यिनीहरूले 35-40 करोड रुपियाँ लिइसकेको छ। तर पिचको गतिविधि सुरु छ चारैतिरबाट। पूर्वमा अलिक केही ठाउँमा पिचिङ पनि भएको छ, काम सुरु भएको छ। फेरि पिचको स्थिति के हो भने पुरानो ठेकेदारलाई ठेक्का तोड्दा समय लाग्ने, त्यसले झन् पछि जाने। यही ठेकेदार 5 वर्ष पहिलेको मूल्यमा लिएको, त्यस कारणले यो ठेकेदारले काम गर्छ र यसपालि नै सबै बेसहरू तयार छ। र यो मलाई चाहिँ कि दसैँ पछि चाहिँ काम गर्ने सुरु भनेका थियो र दिवाली छठसम्म यो चाहिँ यो भूभाग हुन्छ र उता पनि काम सुरु भयो। अब यो माछा पालन र आधुनिकताको कुराहरू, तटबन्धका कुराहरू निर्वाचनपछि यो हुलाकी सडक निर्माण हुन्छ र 1 सालको भित्रमा यो फेरि कम्प्लिट हुन्छ यो पुरै। त्यसमा हुलाकी सडकको यही हो। दोस्रो, माछा व्यवसायको लागि सरकारले अहिले आधुनिकीकरण खेती प्रणाली माछामा पनि ल्याएको छ र अहिले खेती माछा खन्नको लागि सरकारले अहिले 15,000 को कट्टा अहिले पैसा दिइरहेको छ। त्यसमा पनि सरकारले यसपालि 20 बिघा हो सायद 20 बिघाको एउटा सामूहिक खेतीको होइन प्रोग्राम सरकारले ल्याएको छ। कृषि मन्त्रालयबाट सामूहिक गर्न सक्यो भने यसलाई गर्न सकिन्छ। दोस्रो, आधुनिकीकरण कस्तो भने आरएसआर भनेको एउटा प्रोजेक्ट हो। त्यो प्रोजेक्ट भनेको कस्तो हो भने 6 कट्ठामा 40 क्विन्टल मछली उत्पादन हुन्छ र एउटा किसान हेटौडाको किसानले 20 बिघामा 40 मेट्रिक टन हुन्छ र 6 कट्ठामा पनि होइन 40 मेट्रिक टन हुन्छ। त्यसमा करिब 2 करोड सवा 2 करोड रुपियाँ खर्च हुन्छ। आधुनिक प्रक्रिया हो। त्यसकारण हामीले 20 बिघामा पोखरी खन्नु परेन। 6 कट्ठामा त्यति नै उत्पादन हुन्छ भने यसपालि मैले एउटा हेटौडामा एकजना होइन त्यो पहिले पनि व्यवसाय गरेको उसले 6 कट्ठाको लागि होइन हामीले उसलाई केही अनुदानको व्यवस्था गऱ्यौँ। उसले आफै पनि पुँजी लगाउँछ। एउटा अब त्यो कृषि मन्त्रालयबाट नार्कबाट चाहिँ यही परमानीपुरमा त्यस्तो खन बनाऊ र यसबाट किसानहरूले उत्पादन हेर्छ अनि किसानलाई गराउने यो प्रयोगको लागि। र यो प्रयोग भने मलाई कि भारतको दक्षिणी भारतमा धेरै ठाउँमा सुरु भइसकेको छ। त्यसकारणले यो माछा उत्पादनको लागि किसानहरूले अब जग्गा नभएको, यहाँ खास गरी गरिब बस्तीहरू छन्, यी जातिहरूको आफ्नै जग्गा छैन, पोखरी खन्ने स्थिति छैन, उहाँहरूले अहिले पनि व्यवसाय गर्ने पोखरी भएका किसानहरूसँग ठेक्का लिन्छ, त्यसबाट आफ्नो पनि उत्पादन गर्छ, धनीलाई पनि दिन्छ, आफ्नो पनि बाँच्ने व्यवसाय मात्र हो, जीवनयापन गर्ने व्यवसाय हो। त्यसकारण आधुनिकीकरण गर्नको लागि सामूहिक पोखरीको खेती प्रणाली ल्याउनु पर्ने हुन्छ। तेस्रो, अब तटबन्धको कुरा हो भने तटबन्धको लागि नेपाल सरकारको तर्फबाट प्रति साल जनताको तटबन्ध यथेष्ट बजेटको कमीको कारणले भएकै बजेटबाट मलाई चाहिँ कि मैले यो क्षेत्रको जुन दिनदेखि होइन प्रतिनिधि भए यो क्षेत्रको भूभाग भनेको सबभन्दा डुबान हो र सबै क्षेत्रमा भयो। अहिले भान्सरमा ठेकेदारको होइन काम गर्दै होइन ट्र्याक्टरले मान्छेको मृत्यु हुँदाखेरि गर्न सकेन, पानी पर्यो। त्यस कारण के हो, यहाँको जसरी जनताले सबै पक्षले आफ्नो गाउँ आफै बचाउँ भनेर जुन प्रकारको भावना विकास भयो, राम्रो काम गर्नुभएको छ यहाँको सबै पार्टी, सबै जनताले होइन सहयोग गर्नु, यसको लागि धन्यवाद दिन चाहन्छु। त्यस्तै मलाई चाहिँ कि आउने दिनमा अधुरा कामहरू जुन बाँकी छ त्यो हुन्छ। सिँचाइको कुरा उठाउनु भयो। अब बागमती सिँचाइको कुरा कस्तो हो भने बिचमा पनि होइन प्रयास गर्यो, यहाँभन्दा होइन सलमपुरतिर होइन पानी त्यहाँबाट ल्याउन अलिकता कठिनाइ भइरहेको छ। त्यहाँ विगतमा होइन त्यहाँ माथि चाहिँ बनाइदिने, तलतिर पानी नआउनु दिने, त्यसलाई पनि हामीले चाहिँ त्यो इन्जिनियरले ल्याएर पानीको बमदण्डी ताला लगायो, ताला पनि रहन नदिने। त्यस कारणले के हो भने अब यो सिँचाइको लागि के हो भने अन्य सिँचाइको वैकल्पिक व्यवस्था अहिले हुँदैन, किनभने सुनकोशी मरेन डाइभर्सन आइसकेको छ। अहिले चाहिँ त्यो 2 वर्षको लागि अहिले सर्वे भइरहेको छ। त्यहाँ अहिले अब सुनकोशी ड्यामको लागि होइन 13 किलोमिटरमा सुरङ्गहरू खाने काम सुरु भइसकेको छ। 35 अरबको प्रोजेक्ट हो। त्यस कारणले सम्पूर्ण किसानहरूलाई विश्वास पार्न चाहन्छु यो क्षेत्रको र देशको कि अब 5 वर्षमा भित्रमा सर्लाही मौतहरी रौतहट 12 पर्साको यो 4 जिल्लाको पुरै पानीको व्यवस्था हुन्छ र काफी पर्याप्त पानी हो। वहाँ त्यहाँ 40 मेगावाटको विद्युत उत्पादन हुन्छ। त्यस कारणले सिँचाइको लागि अहिले तत्कालिक हो। त्यसको लागि विकल्पमा हामीले यो क्षेत्रबाट संसदीय कोष र स्थानीय र नेपाल सरकारको लगानीमा 26 करोडको प्रोजेक्ट छ। यहाँ केही कामहरू भए कोभिड-19 को कारण हुन सकेछ। अहिले पनि होइन डिप बोर्डिङ यही गाउँमा अहिले 2टा डिप बोर्डिङ छ। सानो ट्युबवेल पनि गाउँको हाम्रो संसदीय कोषबाट हामीले किसानको उत्पादन वृद्धि गर्नका लागि जीवनयापन गर्नको लागि सम्पूर्ण पैसा विद्युत र यो सिँचाइमै लगानी गरेको त्यसको प्रमाणहरू आधारहरू छन्।
तर जनताको पनि अहिले पनि समस्या देखिन्छ। अब यो राजनीतिको नैतिकताको कुरा उहाँले आफैले प्रश्न गर्नुभयो, आफैले जवाफ दिनुभयो, आफैले आह्वान गर्नुभयो, सकिहाल्यो। स्थानीय तहहरू बेलगाम भए प्रदेश र केन्द्रको भूमिका होइन, यसको के हो भूमिका भने हामीले सुरुदेखि उठाउँदै आएको के हो भने संहिता भनेको 3 तहको सरकार हुन्छ र कहीँ पनि स्थानीय सरकार भनेको प्रदेशको मार्फत हुन्छ र स्थानीय सरकारमा के हो भने यो पार्टी सिस्टमको कारणले अहिले पनि स्थानीय जनतामा धेरै सद्भाव हुनुपर्ने ठाउँमा धेरै वाद विवाद भइरहेको छ। त्यसकारणले सबभन्दा पहिलो कुरा के हो भने यो पार्टी सिस्टम स्थानीय स्तरबाट हटाउनुपर्छ र विश्वको कुनै पनि देशमा होइन यो पार्टी सिस्टम छैन, जुनसुकै कुनै पनि मुलुकमा छैन। त्यसकारण नेपालमा जुन प्रकारको यो पार्टी सिस्टम त्यसले पनि एउटा समस्या छ। प्रदेशको मार्फत हुनुपर्ने, केन्द्रले सिधै केन्द्र र प्रदेशको हो। यो कानुनी त्रुटिको कारणले गलत मानसिकताको कारणले यो प्रकारको जुन होइन केन्द्रमा छ त्यसको नियमनको अभाव छ, कानुनको अभाव छ। संसदले बनाउन सकेन, संसदै चल्न दिएन एमाले। त्यस कारणले अहिले धेरै कानुनहरू, प्रदेशको कानुनहरू, स्थानीय सरकारको कानुनहरू, त्यस्ता वकिलहरू राख्ने कुरा छ नि, त्यो न्यायिक समितिमा त्यो वकिलहरूको अहिले बहाली भएको छैन। मलाई लाग्छ कि यसरी नै अब यसलाई मलाई लाग्छ कि स्थानीय सरकारलाई आर्थिक पारदर्शिता, समन्वयकारी व्यवस्था र नियमनको व्यवस्था गर्नुपर्ने हुन्छ र सबै बजेटहरू जति बजेट हुन्छ त्यसको सरकारको अहिले पनि नियम कानुन के छ भने सबै बजेटहरूको वार्डमा गएर होइन बोर्डमा लेख्ने र आम जनतालाई उपभोक्तालाई भेला गर्ने, यहाँ उपभोक्ता पारदर्शी भइरहेको छ। यी सबै कुराहरूको आउने दिनमा पनि मैले त्यसरी यो सरकारलाई जस्तो हामी संसदको बजेट दिन्छौँ भने हामीले बजेट पठाउने नियमन गर्ने, देखरेख गर्ने पनि, अनुगमन गर्ने पनि अधिकार छैन। त्यस कारणले यो कानुन रूपमा अनुगमनको पनि होइन व्यवस्था भइदियो भने र प्रदेशले पनि त्यस प्रकार अधिकार सम्पन्न भयो भने यसलाई सुधार गर्न सक्छ। अनि यो गठबन्धनको उम्मेदवारीमा चाहिँ समस्या हो, यहाँ एकजनाले प्रश्न उठाउनु भएको थियो। होइन, गठबन्धनको कस्तो हो भने अधिकारी रूपमा यो गठबन्धनको 3टा उम्मेदवारले यो गठबन्धनलाई तय गरेको छ। सङ्घमा नेपाल समाजवादी पार्टीलाई, खमा नेपाली कङ्ग्रेसलाई, कमा चाहिँ नेपाल समाजवादी पार्टीलाई। हाम्रो उम्मेदवार भने 2टा, नेपाली कङ्ग्रेस एउटा हो। र यसपछि जुन प्रकारको सम्झौता भयो र नेपाली कङ्ग्रेसले कसरी त्यो कमा उम्मेदवारी दियो नेपाली कङ्ग्रेसले, त्यो कुरामा होइन छलफल हुँदाखेरि पछि उहाँहरूले स्टेटमेन्ट दिनुभयो र अहिले उहाँको पार्टीले के भनेको छ भने हाम्रो उम्मेदवारी फिर्ताको लागि हामी पार्टीबाट लगाउँछौँ, भएन भने पार्टी विधानअनुसार जुन पार्टीले गर्छ। यो समस्या भनेको अब हाम्रो गठबन्धनबाट प्रचण्डजी हुनुहुन्छ, उताबाट शेरबहादुर देउपा हुनुहुन्छ। हाम्रो क्षेत्रमा यसरी गरिदिँदाखेरि जनतामा अन्यल छ र एउटा गठबन्धनको पक्ष के हो भने जो गठबन्धनमा छैन, यहाँ अरू पनि उम्मेदवारहरू खडा छन् होइन, लोसपाको उम्मेदवारहरू खडा छन्, उनीहरू गठबन्धनमा छैन तर आफूलाई गठबन्धनकै उम्मेदवार भन्छ, तर उनीहरू काङ्ग्रेस र लोसपाको बिचमा होइन एउटा तालमेल भएको छ। के ताल त हामीलाई थाहा छैन। गठबन्धनमा हाम्रो कुनै त्यसको इन्ट्री छैन, हामी त्यसलाई मान्दैनौँ, काङ्ग्रेसले मानोस्। त्यस कारणले 1 नम्बर कमा जुन प्रकारले कङ्ग्रेसले उम्मेदवारी दिएको छ त्यो उम्मेदवारी काङ्ग्रेसले यसलाई फिर्ता लिनुपर्छ, भएन भने यो गणतन्त्रको मर्म र भावनामाथि आघात हुन्छ र जनतामा अन्यलता छ, यसलाई चाहिँ चिर्दिनुपर्छ। गर्न सकिएन भने यसको असर राष्ट्रिय स्तरमा पर्छ र यो गठबन्धनको औचित्यवादी प्रश्न हुन्छ र हामी अहिले 4 गतेसम्म होइन नेपाली कङ्ग्रेसले टाइम मागेको छ। मलाई लाग्छ कि विश्वास छ कि नेपाली कङ्ग्रेसले यो समस्याको समाधान हुन्छ। एकदम यो समय अभावको कारण हामीले थप विस्तारमा तपाईँको जवाफ पाएनौँ किन अँध्यारो भइसकेको छ। समय, संवाद अनि सहभागिताका लागि म सबैलाई धन्यवाद दिन्छु। आजको यो निर्वाचन महोत्सव विशेष संवादमा हामीसँग सर्लाही निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाल समाजवादी पार्टीका तर्फबाट र वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट उम्मेदवार रहनुभएका महेन्द्र राय यादवसँग हामीले संवाद गऱ्यौँ। उहाँकै मतदाताका बिचमा उहाँकै आँगनमा बसेर गरेको संवादमा यहाँ उहाँका मतदाताहरूले उठाएका प्रश्नहरूको जवाफ पनि उहाँलाई दिन लगाएका छौँ र उहाँको पारदर्शी राजनीतिक यात्राका लागि हामीले नागरिकको सहभागितामा यो कार्यक्रम तयार पारेका हौँ। हामी शुभेच्छा दिन्छौँ, शुभकामना दिन्छौँ र भोलिका दिनमा निर्वाचन जितेर फेरि पनि सिंहदरबारमा जाँदै गर्दा, संसदमा जाँदै गर्दा यहाँका नागरिकले उठाएको प्रश्न सम्बोधनका लागि उहाँको भूमिका निर्णायक रहोस्, यो हाम्रो शुभकामना हो, यो हाम्रो दबाब पनि हो। समय, संवाद अनि सहभागिताका लागि सबैलाई धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।